सो हेलो गाइज, हामी चाहिँ आज नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी यो फ्रिज बनाउन लागिरहेको छु है। यो चाहिँ मेरो भाइ समीर भाइ है। यसमा चाहिँ हामी एलजीको फ्रिज बनाउँदैछु। हेर्न सक्नुहुन्छ, यसमा चाहिँ हामीले कुलिङ चेम्बर चेन्ज गर्न लागेको छ है। यो चाहिँ मेरो यो फ्रिज भइहाल्यो है, यो रातो कलरको एलजीको फ्रिज। र हामी चाहिँ अहिले फ्रिज बनाउन लाग्दैछौँ। यो चाहिँ हाम्रो कन्डेन्सर अलि नयाँ हालेको छु है। यसमा चाहिँ अब यो पेन्ट लागेको चाहिँ खाक्सी हानिरहेको छ समीर भाइले। सो यसमा चाहिँ खाक्सी हानिरहेको छ भाइले है। त्यो सफा गरेर अनि ब्रेजिङ गर्नुपर्छ त्यसको लागि चाहिँ हामी यो पहिला सफा गर्नुपर्ने हुन्छ। ल अब त्यसलाई कति यो हिट यो बाक्लो पेन्ट भएको कारणले त्यसमा चाहिँ हामीले अलिकति हिट गर्नुपर्ने हुन्छ। हिट गरेर त्यो पकाउनुपर्छ। त्यो चाहिँ हाम्रो कुलिङ चेम्बर थियो, नयाँ चेन्ज गर्नुपर्ने। यो चाहिँ हाम्रो पुरानो जाली, त्यसमा चाहिँ खराबी भएर चाहिँ हामीले यो नयाँ जाली हालेको हो। यसमा चाहिँ ल अब कम्प्रेसरको यो डिस्चार्ज जसमा कन्डेन्सर जोडेको हुन्छ, यसमा चाहिँ हामी पाइप जोडेर वेल्डिङ गरिरहेको छौँ। यसको लागि चाहिँ अब यो चाहिँ हाम्रो फिल्टरको लागि पाइप जोड्न लागेको। यो चाहिँ कपर पाइप हो। कपर पाइपमा चाहिँ चाँडै एलपीले हिट हुन्छ, प्लसमा ब्रेजिङ पनि राम्रोसँग समात्छ, जसमा चाहिँ फिल्टर राम्रोसँग कनेक्ट हुन्छ क्या। अनि यो चाहिँ हाम्रो पुरानो चेम्बर अनि जाली चाहिँ हामी साइडमा राखेको छु। यो चाहिँ हामी ब्रेजिङ गरिरहेको छु। यो चाहिँ मै हो। सो ब्रेजिङ अलिकति राम्रोसँग गर्नुपर्छ, जसको लागि चाहिँ हामी पाउडर युज गरिरहेको छु। पलम र कपर जोड्नलाई पाउडर युज गरिरहेको छु है गाइजहरू। सो तपाईँहरू चाहिँ नचुकिने होला, D5 मोटर ब्लगर भनेर हामी युट्युब च्यानल खोलेको छु। सो यसमा चाहिँ हामी फ्रिज, एसी, वासिङ मेसिन रिपेयरको पनि भिडियोहरू अलिअलि हाल्छु, किनकि हामी मोटर ब्लगिङ मात्र होइन, हामी रिपेयरिङको पनि काम गर्छौँ। रिपेयरिङ काम गर्दा हामीले एसी, फ्रिज, वासिङ मेसिनको चाहिँ विशेष काम गरिन्छ। यो चाहिँ म फिल्टर जोड्दैछु है। सो तपाईँहरूलाई पनि यदि कन्ट्याक्ट गर्नु छ भने एसी, फ्रिज, वासिङ मेसिन रिपेयर गराउनको लागि भने हाम्रो नम्बर म यहाँ तल छोडिदिरहेको हुन्छु होइन। त्यो नम्बरमा तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लसमा यो चाहिँ हामी बर्दिबास सिन्धुली यताको एरियामा पनि आउँछौँ। यो चाहिँ हामी नयाँ चेम्बर हालिसकेको छु। यहाँ वेल्डिङ मजाले राम्रोसँग गरिसकेको छु। यो चाहिँ हाम्रो चेम्बर हो, यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। सो फाइनली हामी मिलाएर तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ चेम्बर हामी मिलाइसकेको छु, नयाँ चेम्बर। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ मजाले चेम्बर हालिसकेको हो। सो गाइज, यो चाहिँ हाम्रो भाइ समीर भाइ, जसले चाहिँ एनआरपी जोडिरहेको छ। एनआरपी किन जोड्ने भनेको त तपाईँको ग्यास हाल्ने पछि सजिलो हुन्छ कि, अहिले पनि ग्यास हाल्ने सजिलो हुन्छ। हामी चाहिँ त्यहाँ एनआरपी छोड्छौँ, त्यो चाहिँ अब भ्याकुमको लागि अब त्यहाँनिर पाइपहरू जोड्नुपर्ने हुन्छ क्या। सो यहाँ चाहिँ हाम्रो समीर भाइले पाइप लिइसकेको छ है। त्यसमा चाहिँ हामी भ्याकुमको लागि मिटर अनि पाइप कनेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी मिटर र पाइप कनेक्ट गर्छौँ। कनेक्ट गरिसकेपछि तपाईँहरूलाई फ्रिज भ्याकुम भइरहेको छ कि छैन त्यो देखाउँछौँ। यसमा चाहिँ हामीले सेल्फ भ्याकुम गरिरहेको छ है। नर्मल हामी कम्प्रेसरले भ्याकुम अनि भ्याकुम पम्पले भ्याकुम गरेको छैनौँ। हामी चाहिँ नर्मली सेल्फ भ्याकुम गरिरहेको छौँ। सेल्फ भ्याकुम गर्दा पनि तपाईँको लगभग 15-20 मिनट जति छोड्नुपर्ने हुन्छ सेल्फ भ्याकुममा चाहिँ, किनकि अब एयर भयो भने चाहिँ होइन त्यो राम्रोसँग भ्याकुम हुँदैन। सो हामी चाहिँ भ्याकुम गरिरहेको छु। भ्याकुमसँग पाइपहरू कनेक्ट गरिसकेको छ। सो गाइज, हामीले भ्याकुम गरिसकेर अब ग्यास हाल्न जाँदैछु। ग्यास हालिरहेको छु अब है। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ग्यास हाल्ने प्रोसेसिङ चाहिँ भइरहेको छ। ग्यास हालिरहेको छु हामी चाहिँ। यो चाहिँ ग्यास हालिरहेको है। यसमा चाहिँ हामीले 8600 ग्यास युज गरेको छु। हेर्न सक्नुहुन्छ, म चाहिँ मिटर हेर्दै ग्यास हाल्नुपर्ने हुन्छ, किनकि ग्यास अलिकति बढी भयो भने पनि यो कम्प्रेसरले असर पर्न जान्छ है। अनि यो कन्डेन्सर चाहिँ हिट हुनुपर्छ। कन्डेन्सर जाली हिट भएन भने तपाईँको चिसो हुँदैन। सो त्यसको लागि चाहिँ हामीले यहाँ ग्यास हालिरहेको छु। यसमा चाहिँ हामीले मेरो मिटर बिग्रेको कारणले चाहिँ है मैले यसमा चाहिँ 5 PSI ग्यास हालेको छु, 600 ग्यास। सो तपाईँहरूले देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो एलजीको फ्रिज हो फेरि पनि है भन्दैछु। सो अहिले मजाले कुलिङ आइसकेको छ, आउँदैछ कुलिङहरू है। अब मैले कस्टमरलाई पनि देखाइरहेको छु होइन। कस्टमर त्यहीँ उभिराख्नु भएको थियो। सो हेर्न सक्नुहुन्छ, कस्टमरले हेरेर छामेर
तपाईँको अब यो चाहिँ सफा गर्नुपर्ने भनेर भन्दै हुनुहुन्थ्यो क्या है। अहिले कुलिङ चाहिँ मजाले भइसक्यो ल, फाइनली कुलिङ भइसकेर हामी चाहिँ भिडियो स्टप गरेर बनाइरहेको थियौँ। सो फाइनली हामी चाहिँ अब बन्द गरेर है अब निस्किँदाखेरि यो चाहिँ भ्यू हो। हामी चाहिँ निस्किँदाखेरि चाहिँ यो